पार्टी सभालाई हटाउने उद्यमले चाहिँ दुई तिहाई पुग्दैन, दुई तिहाई नपुग्दाखेरि पार्टी अलग हुने अवस्था हुन्छ, त्यो ठाउँमा हामी छैनौँ। आज हामी पार्टी अप्ठ्यारो अवस्थामा छौँ, नेपाली काङ्ग्रेसको समर्थनमा। काङ्ग्रेसभित्र के यस्तो तत्त्व छ तपाईँहरू जहिले असफल अप्ठ्यारो अवस्थामा हुने, जहिले असफलतातिर हुने, जहिले तपाईँको पार्टी सभापतिले राजीनामा दिनलाई किचकिच गरिराख्ने, यो के तत्त्व? होइन, राजीनामाको माग हुने हो, त्यो सभापतिले राजीनामा दिन्छन् भने तपाईँले कुन पार्टीमा देख्नु हो? पार्टीको विधानको व्यवस्था अनुसार हिँड्ने भन्ने कुरा गैर लोकतान्त्रिक हुन सक्दैन। तपाईँले मेरो विचार सोध्नलाई बोलाउनु भयो नि, मेरो विचार असहमत हुनु पाइन्छ, मलाई विचार त राख्न दिनुहोस्। तपाईँका पार्टीका नेताहरूले 50 लाखको दरले नागरिकलाई बेचेर रिफ्युजी बनाएर अमेरिका पुर्याउनेमा नेपाली नागरिकको, मेरो पार्टीको मान्छेलाई नभन्नुहोस्, अहिले नभन्नुहोस्, अदालतको प्रक्रिया छ, त्यहाँबाट टुङ्गो लाग्ला, अदालतको प्रक्रिया छ, त्यहाँ टुङ्गो लाग्ला, तपाईँ एक्युजेटरी कुरा गर्नु पाउनुहुन्न। देश नागरिक बेच्ने कुरासँग कति आपत्ति होला? त्यो अर्को कुरा सुन्नुहोस्, अर्कै कुरा कसरी हुन सक्छ नेताजी? बोल्न दिनुहुन्न, बोल्न दिनु होला, बोलाएपछि होइन, त्यसैले यो भुटानी शरणार्थी केस मात्रै होइन कि, मैले यति भनेको छु, देशबाट 50 लाख मान्छे विदेशमा काम गर्ने, त्यहाँबाट पठाएको पैसाबाट देशको अर्थतन्त्र चल्ने, त्यसबाट पठाएको पैसाबाट के अरे राजस्व आउने, त्यसबाट पठाएको पैसाबाट हुने जुन उपभोगको माग छ त्यसलाई पुरा गर्न नसक्ने अवस्था छौँ भने मैले भने त्यो भनेको अर्थतन्त्रको विकास गर्न सक्ने थुप्रै आधार छ, यो पेसबाट पुगेन, निकै चाँडै गर्नुपर्छ, जनतामा यथेष्ट निराशा छ, यो सबै कुरा त मैले मानिरहेको छु। तपाईँ एक्जाजरेट कुरा गर्नुहुन्छ, 400 गुणा लाउनु पाइँदैन। हामी वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर स्टेट हौँ, हामीलाई त्यही कृषि उत्पादनमा पनि बोर्डर पोइन्टमा लाउने के अरे करको सीमा छ, त्यो सीमाभन्दा बाहिर बसेर लाउन सक्दैनौँ।